मन बाँकी नरहेको मन र चाहिँ आत्मा जोडियो। अब छैन, बुद्धि अन्तःकरण छैन, दुईवटा अन्तःकरण भन्ने सिद्धियो। अब चार अन्तःकरण भन्ने गरेको थियो, अनि मन बुद्धि चित्त अहङ्कार ती पनि सिद्धियो, अरू बाहिरी पनि सिद्धियो, शरीर पनि सिद्धियो, योगी भयो, जोडियो। कहाँ गएर जोडियो भन्दा साँच्चीमा गर्नु सम्मान भएला विकार मान्दैन। हेला गरेछ भने राम्रै गरे नि, हेला त गरे भने यो शरीर देखेर हेला गरेका हुन्। आत्मा त तिनीहरूको पनि एउटै हो, मेरो पनि एउटै हो। कसैले हेला गरे त्यो सानो पनि हुँदैन, ठुलो पनि हुँदैन। गर्नु सम्मान वा हेला दुःख मान्दैन योगीले। असन्तुष्ट सन्तुष्ट वा असन्तुष्ट दुःखी छन्, छैन दुःख केही। कहिले सन्तोषले बसेका देखिन्छन्, कहिले असन्तुष्टको जस्तै हारेर हिँडिराखेका देखिन्छन्। आश्चर्यको दशा तिनको त्यस्तैले बुझ्दछन् सबै। आश्चर्यबाट पश्चात कचिँदैन, आश्चर्य तथापि जान्ने। यो आत्मा नै आश्चर्यमय छ र तिनीहरूको चरित्र पनि आश्चर्यमय छ। कर्तव्य मात्र संसार देख्दैनन् ज्ञानीले कुनै। शून्यकार निराकार निर्विकार निरामय। कर्तव्य मात्र संसार देख्दैनन् ज्ञानीले कुनै। संसारलाई ज्ञानीहरूले संसारको रूपमा देख्दैनन्। त्यसकै ज्ञान भयो भने त्रिभुवनै भर देख्छ आत्मा फगत। अज्ञान रूप निदमा भुल्यो पनि भने देखिन्छ नाना जगत। छाडेका हुन् सबै कर्म अज्ञानी दुखी छन् तर। छोडेका हुन् सबै कर्म अज्ञानी दुखी छन् तर। गरून् सम्पूर्ण नै कर्म सुखी छन् ज्ञान मान्दर। अज्ञानले कर्म त छोडेको, म केही पनि गर्दिनँ, अब गाउँमा गए पनि नुहाउँदिनँ, अनि घरमा गएर पनि कुनै चिज पनि गर्दिनँ, न पूजा गर्छु न जप गर्छु न केही पनि गर्दिनँ, अब कसै दान पनि दिन्न। मैले सबै कुरो ज्ञान प्राप्त गरेँ भनिसकेका हुन्, तर भित्रको पीडा गाइराखेको छैन। के को पीडा भन्दा माहे अघि न भले अगाध। भित्र चाहिँ डाहा भइराखेको छ, कामको पीडा छ। अनि त्यस्तै प्रकारले क्रोध उठिराखेको छ, कामबाट क्रोधाद भवती सम्मोह, मोह भ्रम भइराखेको छ। कर्तव्य मात्र संसार छाडेका सुखै सुत्छन् सुखै बस्छन् जो पर्यो कर्म गर्दैछन्। साम्य भाव लिएका जो सरोवर तुल्य शान्त छन्। सरोवर तुल्य शान्त छन्। पानीको पोखरीमा अथवा सागरमा जसरी आनन्दसँग कुनै छैन, कुनै चिन्ता नभइकन सरोवरमा जस्तै शान्ति छ ज्ञानीको चित्त, त्यस्तै प्रकारको आनन्दमय छ। मूर्ख निवृत्ति चाहेर प्रवृत्तितिर पुग्दछ। मूर्ख व्यक्ति छ भने निवृत्ति चाहिराखेको छ। सन्यास भयो, अब झनै पनि छोडिदियो, टुपी पनि काटिसकेको छ, तै पनि के हुन्छ भन्दा कति मुनिँदै छन्, कति रङ्गिँदै छन्, कति लट्टाका प्रेमी हुँदैछन्। तर छन् ज्ञान बिना सब अन्धा। भुँडीमै ठिक छ सबको धन्दा। आखिरी मूर्ख निवृत्ति चाहेरै भुँडीमै छ, फेरि गएर मिठो खान पाए हुन्थ्यो, राम्रो गोजीमा सुत्न पाएन, किराले टोक्यो, यता भयो त्यता भयो, कसैले गाली गर्यो, ल्याउनु पर्ने ठाउँमा ल्याइदिन, यत्रो साधु घरमा जाँदा सम्मान छैन। आजभोलिका गृहस्थीहरूले हामीले एउटा आसन पनि दिँदैनन्, के आसन चाहियो भने त भइहाल्थ्यो। त्यसैले मूर्ख निवृत्ति चाहेरै प्रवृत्तितिर पुग्दछ। ओहो, म सबैभन्दा ठुलो, मेरो 1008 छ, मेरो 108 छ, मेरो यतिवटा छ, मेरो यस्तो चाहिँ उपाधि छ। मूर्ख निवृत्ति चाहेर प्रवृत्तितिर पुग्दछ। प्रवृत्ति देखियो ज्ञानी निवृत्ति हुन पुग्दछ। तर ज्ञानीले भित्र ज्ञान प्राप्त गरेको भए अब उसलाई लाउनाको खानाको ज्ञानको कुनै मतलब छैन, सम्मानको मतलब छैन, असम्मानको मतलब छैन। अज्ञानीको त वैराग्य देखिन्छ त्यो परिग्रह। अज्ञानीको छ वैराग्य देखिन्छ त्यो परिग्रह। देह आशा गलिगो जसको कहाँ राग विराग छ। जसको देहको आशा गलिसक्यो भने राग देशका भेल चल्छन् भनेको राग पनि हराउँदछ। भाव अभाव देख्छन् मूर्ख छन् तिनी सर्वदा। भाव छुटिएका छन् ज्ञानात्मा जनती सदा। आरम्भ गर्दछन् कर्म निष्कामी बालकै सरी। आरम्भ गर्दछन् कर्म निष्कामी बालकै सरी। बाँधिँदैन कुनै ज्ञानी कर्म बन्धनमा परी। आरम्भ गर्दछन् कर्म निष्काम कर्म योगमा जो जान्दछन् उनीहरू कर्मको आरम्भ गर्दछन्। कसरी भन्दा बालकले घर बनाएको जस्तै हामीले बालकले खेलेर घर बनाएको देख्दछौँ। कहिलेकाहीँ ठुलो ठुलो ढुङ्गा ल्याउँछन्, सानो सानो ढुङ्गा जम्मा गर्दछन्, अनि यो चाहिँ दाल पकाउने भाँडो, यो चाहिँ अँगेन हो, यो चाहिँ चुलो, यो घर हो, एकछिन बनाउँछन् फेरि भत्काउँछन्। त्यस्तै प्रकारले सारा ज्ञानीको चाहिँ के हुन्छ भन्दा कर्म आरम्भ गरिराखेका हुन्छन्। सम्पूर्ण कुरो बिग्रिराखेको हुन्छ, नासिराखेको हुन्छ, फेरि पनि एउटा चिन्ता हुँदैन, बाँध्दैन कुनै कहाँ ज्ञानी कर्म बन्धनमा परि। ज्ञानीको धन्य हो भाव सारा कार्य गरिकन।
ज्ञानीको धन्य भाव हो रे। ज्ञान प्राप्ति नै ठुलो महत्त्वपूर्ण हो। ज्ञानीको धन्य हो भाव, सारा कर्म गरिकन कार्य गरिकन देख्दै सुन्दै छुँदै सुँग्दै खाँदै निर्लिप्त छन् मन। के हो संसार आवास, के साध्य के छ साधना, आशा आकाशै सरित धीर निर्विकल्प छ सर्वदा। त्यो सन्यासी सबै जित्ने, त्यो सन्यासी सबै जित्ने। कुन सन्यासी? पूर्ण आनन्द स्वरूप, जो भित्र आनन्दै आनन्द लिएर बसिराखेको छ। सहज समाधि जो हुन्छ, जसको समाधिमा आँखा चिम्लाउनु पर्दैन, हिँड्दा हिँड्दै समाधि छ, खाँदा खाँदै समाधि छ, नाच्दा नाच्दै समाधिस्थ छ, गाउँदा गाउँदै समाधिस्थ छ। सहज समाधि जो हुन्छ, एकत्र भावमा छ त्यो। धेरै नै मात्र के भन्नु, तत्त्व ज्ञान भएपछि भोग मोक्ष कतैतर्फ इच्छा हुँदैन केही रति। धेरै मात्र भट्टाएर के हुन्छ र? तत्त्व ज्ञान प्राप्त भइसके उपरान्त भोगको इच्छा रहँदैन, त्यसै गरी मोक्षको पनि इच्छा रहँदैन। किन भन्दा भोगको इच्छा किन रहँदैन भन्दा यो शरीरको लागि हो, यो आफै परमात्माले पाल्दछ। मोक्ष किन चाहँदैन भन्दा मोक्ष चाहनु पर्ने कारण छैन, मोक्ष भइराखेको चिज। अघि नै भनिसक्यो नि, आत्मामा मोक्ष नै मोक्ष छ, त्यहाँनिर प्राप्त गर्नु छैन, अप्राप्य प्राप्त छैन, उत्पाद्य छैन, अनि संस्कार्य छैन, विकार्य छैन, विकार हुनु छैन, नाच्नु छैन, मोक्ष हुनु छैन, हटाउनु केही छैन, केही लाग्न सकेको छैन। आत्मामा के लागेर हटाउनु? केही पनि लागेको छैन। त्यसैले त्यो सन्यासी सबै जित्ने, पूर्णानन्द स्वरूप जो, त्यो पूर्णानन्द स्वरूप सन्यासी सबैलाई जित्यो। सबैलाई जित्यो रे। के हो सबै भनेको भन्दा शब्दलाई जित्यो, स्पर्शलाई जितिराखेको छ, रूपलाई जितिराखेको छ, रसलाई जितिराखेको छ, गन्धलाई जितिराखेको छ, ठुला ठुला रत्नका खानीहरूलाई जितिराखेको छ, रत्नबाट बनेका विशाल विशाल मलहरूलाई जितिराखेको छ मनमा। अब रत्नको मलमा गएर शरीर छोडिसके उपरान्त त्यो रङ्गमलमा, रत्नमलमा गएर मैले आनन्द भोग्नुपर्छ भने उसलाई अब चाहिएको छैन। रङ्गमल त म आफै हुँ, रत्नको स्वरूप त मेरो आफैमा रत्न हुँ, म रत्नमय हुँ। मैले कहाँको रत्न मलाई चाहियो र? धेरै नै मात्र के भन्नु, तत्त्व ज्ञान भएपछि भोग मोक्ष कतैतर्फ इच्छा हुँदैन केही रति। धेरै मात्रै अब भनेर साध्य छैन। तत्त्व ज्ञान भएको छ भने अब मोक्ष पाउनु पाए हुन्थ्यो। म बन्धनमा पर्छु कि भन्ने डर पनि छैन, म नर्क जान्छु कि भन्ने डर पनि छैन, म स्वर्ग जान्छु कि भन्ने आशा पनि छैन, 14 लोक ब्रह्माण्डका चाहिँ त्यहाँनिर तलका नराम्रो लोकमा जान्छु भन्ने डर पनि छैन, अनि माथि माथिका राम्रो लोकमा पुग्दिनँ कि भन्ने पनि त्यो डर पनि छैन, अनि पाउँछु कि भन्ने आशा पनि छैन। के भन्दा उसले प्राप्त गरिसक्यो। त्यो गरिसकेको हुनाले कसरी थाहा पाउनु पर्यो भन्दा विज्ञानको स्वरूपबाट, तद्विज्ञानात् गुरुमेवाभिगच्छेत् समिति पाणिम्। त्यो विज्ञान स्वरूपबाट त्यो परम तत्त्व, परब्रह्म तत्त्व, आत्मतत्त्व जानिसके उपरान्त के हो ज्ञानीको धन्य हो भाव, सारा कार्य गरिकन। ज्ञानीको धन्य हो भाव, सारा कार्य गरिकन देख्दै सुन्दै छुँदै खाँदै निर्लिप्त छन् तै पनि मन। महत्त्वादि नानात्व नाम मात्र छ त्यो सब, महत्त्वादि नानात्व नाम मात्र छ त्यो सब। जानेर त्यागियो सारा, के चाहिँ बाँकी रह्यो अब? महत्त्व, अहङ्कार, त्रिगुण, यी सारा गुण अङ्ग इन्द्रिय, यो सम्पूर्ण गफाडीको भाषा हो। यो कुनै पनि न त्याग्नु परेको छ, न गर्नु परेको छ। कसलाई भन्दा परम तत्त्व जानेकालाई, परब्रह्म परमात्माको स्वरूप आत्ममय हो भन्ने बुझिसकेका उपरान्तलाई महत्त्व नातो नामात्र छ त्यो सब। जानेर त्यागियो सारा, के नै बाँकी रह्यो अब? भ्रम हो सब संसार भन्ने भाव बुझेपछि, भ्रम हो सब संसार भन्ने भाव बुझेपछि, पाएर शान्तिको लाभ आनन्द हुनको अति, पाएर शान्तिको लाभ आनन्द हुनको मति। शुद्धात्मा मात्र जो देख्छ, देख्दैन विश्व कोही केही सब। के विधि के छ वैराग्य त्याग, के त्याग सम के अब सम किन चाहियो, दम किन चाहियो, उपरति कसलाई हुनु पर्यो, तितिक्षा कसलाई चाहिएको छ, समाधान किन चाहियो, मुमुक्षुता किन चाहियो, मोक्ष नै हुनु पर्ने। यो पराकाष्ठाको कुरा गर्दै हुनुहुन्छ महर्षि अष्टावक्रजी। अब उहाँको पराकाष्ठाको परिस्थिति हो यो। मैले यहाँ चाहिँ के पारण गरिराखेको छु। धेरै
वर्ष अगाडिको मलाई एकचोटि 18 अध्यायको चाहिँ वाचन गर्ने इच्छा थियो र आज वाचन गरिराखेको छु। अब यो श्लोक अनुष्टुप छन्दमा छ जस्तो थियो पहिले, त्यो छायानुवादको रूपमा रहिराखेको हो। यो पक्कै पनि मिठो छ। मेरो आफ्नो प्रस्तुत गर्ने शैली अनिवार्य नै बुद्धि त्यस्तै खालको हो, तर आत्मा शुद्ध छ, आत्मा सबैको शुद्ध छ। फुरित अनन्त आत्मामा प्रकृति देख्न छोड्छ जो, फुरित अनन्त आत्मामा प्रकृति देख्न छोड्छ जो। बन्धन अनि के मोक्षे हर्ष शोक विषाद। अब विषाद मान्नुपर्ने कुरो छैन, विषाद योग गयो। अर्जुन विषाद योग हो नाम, अर्जुनलाई विषाद योग भइराख्यो। विषाद भनेको कर्ताको भावनाले गर्दा अर्जुनलाई कर्ताको भावना आयो। महाभारतको युद्ध मैले ठेका लिएको छु, मैले सबैलाई मार्न पर्दछ, यी मैले बचाउन सक्दथेँ, म मात्रै हुँ, मैले सबैभन्दा बढी चाहिँ शस्त्रास्त्र सिकेको छु, मेरो लागि युद्ध हुँदैछ भन्ने अर्जुनलाई अभिमान भएको थियो। त्यसलाई विषाद योग भन्यो। त्यो सबै उनको लागि भएको थिएन। यो सबै त्यो चाहिँ भगवानको यो कालको रचना थियो। भगवान श्रीकृष्ण भन्नुहुन्छ नि, पछि गएर चाहिँ एकादश माने अध्यायमा गएर भन्नुहुन्छ नि, सबैको चाहिँ म काल हुँ, तिमीले नलडे पनि निमित्त मात्र भव सबै साथी, तिमीले लडाइँ गर्नु पर्दैन, तिमी एउटा चाहिँ खेलबाड गरेर केटाकेटीले खेलबाड गरे जस्तै मैले गरिराखेको। त्यसै गरी यो चाहिँ नियतिले, आदि सृष्टिले, परमात्माले जो काम गर्नु छ उसले आफै गरिराखेको छ, न मैले गरेको न अर्को कसैले गरेको हो। त्यसले यहाँनिर फुरित अनन्त आत्मा प्रकृति देख्न छोड्छ। बन्धन के मोक्षे हर्ष के विषाद हो। किन खुसी मान्नु पऱ्यो? के प्राप्त भएको छ? के प्राप्त भएको र खुसी मान्ने? केही पनि प्राप्त भएको छैन। विशाल विशाल सम्पत्ति प्राप्त भएको, फेरि भोलि छोडेर जानुपर्छ, खुसी मान्नु परेन, अनि रिसाउनु पनि परेको छ। बुद्धि पर्यन्त संसार यो जो माया मात्र मान्दछ, बुद्धि पर्यन्त संसार यो जो माया मात्र मान्दछ, निर्मम निरङ्कार अकामी भई बस्दछ। अविनाशी असन्तापी आत्मा दर्शन गर्छ जो, कहाँ विद्या अविद्या छ, कहाँ देह अहम भयो। निरोध आदिका कर्म छोडे नै जड बुद्धिले, अर्को भाव उठी जान्छ कामना लिन्छ व्यक्तिले। निरोध आदिका कर्म, अब यहाँनिर निरोध आदि गरिएका, चित्तवृत्ति निरोध भनेको नि, निरोध आदिका कर्म भनेको यहाँ के भन्छ वेदान्त अथवा यो चाहिँ अष्टावक्रजी के भन्नुहुन्छ भन्दा, योगको पनि उहाँले आवश्यक छैन भन्नुहुन्छ, कुनै साङ्ख्यको पनि आवश्यक छैन, न कुनै कर्मको आवश्यक छ, न कुनै ज्ञानको आवश्यक। के छ भन्दा आत्मतत्त्व स्वतन्त्र छ, ज्ञान भएपछि पुग्दछ एउटै परब्रह्मको ज्ञान। अभेद ज्ञान भने के हो भन्दा, अभेद दर्शनम ज्ञानम, अभेद रूपमा देख्नु। सारा संसार ब्रह्ममा देखिएको छ, परब्रह्म परमात्मामा जगत देखिएको छ, त्यो परमात्मामा म देखिएको छु। वास्तवमा त्यो परमात्मामा जगत भएको पनि होइन। के हो त भन्दा, यहाँले दृष्टान्त चाहिँ दिइराख्नु भएको छ। दृष्टान्त के को दिनुभएको छ भन्दा, जसरी चाहिँ त्यो घटाकाशको दृष्टान्त दिनको, कहाँ घटामा आकाश भइराखेको छ। त्यसैले बुद्धि पर्यन्त संसार जो माया मात्र देख्दछ, बुद्धि मात्र संसार माया मात्र देख्दछ भन्नाले, माया भनेको के हो भन्दा, यहाँ कतिले फेरि माया अर्कै रूप होला, माया कुनै व्यक्ति छ होला भन्ने विचार गर्नुहुन्छ। भन्न खोजेको माया भनेको भ्रम हो, एउटा चिजलाई अर्को चिजमा देख्नु। एउटा चिज भएको थियो तर अर्को रूपमा देख्नु अथवा दर्शनलाई गलत हुनु, त्यसलाई माया भनिन्छ। निर्मम निरहङ्कार अकामी भई बस्दछ, निर्मम निरहङ्कार अकामी भई बस्दछ। अविनाशी असन्तापी आत्मा दर्शन गर्छ जो, कहाँ विद्या अविद्या छ, कहाँ देह अहम भयो। निरोध आदिका कर्म छोडे नै जड बुद्धिले, अर्को भाव उठी जान्छ कामना लिन्छ व्यक्तिले। निरोध आदिका कर्म, जब ज्ञान प्राप्त भएको छैन भने बुद्धिलाई निरोध गर्छु भन्यो भने फेरि अर्को भाव खडा हुन्छ। किन भन्दा त्यहाँनिर बीजको नाश भइराखेको छैन। बीज छौन्जेल उम्रिहाल्दछ, सुनेर ज्ञानको वार्ता छोड्दैनन् मूढ भावना। गएका हुन् सत्सङ्गमा पनि गइराखेको, सप्ताहमा पनि गएर सत्सङ्ग गरिराखेको हो। श्रीमद् भागवत सप्ताह सुन्न गएको अरे, 7 दिन सुनेको मैले, 7वटा त लाइसकेँ। 7 दिन त 7 दिनका 7वटा, 7 सप्ताह भन्ने चलन थियो। अनि के हो त पहिलो श्लोकमा के सुन्नुभयो भन्दा, मैले एक दिन भनिराखेको थिएँ कथा सुन्नको लागि। एकजना पण्डितजी विशाल ज्ञानी हुनुहुन्छ, उहाँको जुन डिग्री छ त्यो मैले कल्पनै गर्न सक्दिनँ, त्यति विशाल डिग्री थियो। साह्रै ठुलो डिग्री, साह्रै ठुलो ज्ञाता, ज्ञान सर्रकै पुरै शास्त्र भागवतलाई झन्नै अगाडि ठेलिराखेर सँगै कथा गर्न सक्नुहुने, राम्रो कथा गर्नुहुन्थ्यो। मलाई पनि कथा श्रवण गर्न भन्नुभयो, मैले पनि यथा रूपमा श्रवण गरेँ पहिलो दिन। दोस्रो दिन मैले प्रश्न राखेको थिएँ, म त कथा सुन्नलाई त्यति इच्छा भएन, भगवानको कथा सुन्न अनिच्छा गर्नु पनि राम्रो भएन, कथा सुन्न पाएको भए हुन्थ्यो।
कथा सुन्न पाइएन भने उहाँले पनि कुरो बुझिहाल्नुभयो। उहाँले भन्नुभयो तपाईँले भन्नुभएको कुरो मैले बुझेँ। के बुझेँ भन्दा नैमिषे निमिषे क्षेत्रे ऋषय, त्यसको पनि व्याख्या गरिदिनु भएको मात्रै नैमिषे अनिमिषे क्षेत्रे। अनिमिषे क्षेत्रे भनेको जहाँनेरि निषेध मार्नु छैन, जहाँनेरि जागृतपना भएको ठाउँ। धर्म क्षेत्रे कुरुक्षेत्रे भने जस्तै नैमिषे अनिमिषे क्षेत्रे। अनिमिष भएको क्षेत्रमा पुग्नुभयो एकैचोटि। कहाँ भन्नु भएन? जन्मादि नयादि तत चार्थे सुविकेश्वरा तेने ब्रह्म हृदय आदि कवये मुयन्ते सूरय तेजो वारि मृदम यथा तेजो वारि मृदम यथा विनिमयो तेजो वारि मृदम यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना सेनसा निरस्तकोकम सत्यम परम धीमहि धर्म प्रोजित कैतवत्र परमो निर्मत सराणाम सतम वेद्यम मात्र वस्तु मात्र वेद्यम वास्तव मात्र वस्तु शिवदम तापत्रयोन्मूलनम श्रीमद् भागवते महामुनिकृते किंबा परैरीश्वरो सद्यो हृदयोरुदते त्रिकृतिवे सुसुक्षुभे तक्षणात् निगम कल्पतरोर्गलितं फलं सुगमुखामृतार्द्रव संयुतं पिबत भागवतं रसमालय मोरौ रसिका भुवि भावुका भन्दै जुन 3टा श्लोक थियो त्यो चाहिँ पर्दैन। त्यसको अर्थ गर्नु भएन। किन गर्नु भएन भन्दा यहाँ बुझ्ने मान्छे छैनन्, कोही पनि कसैले बुझ्दैनन् भनेर यो वेदान्त हो। अब मलाई बडो अब चित्त बुझेन, मेरो चित्त हो, गलत त म पनि थिएँ होला, भन्नु नहुने बारे उहाँले भन्नु भएन होला, तर मलाई त्यस्तो लागेन। भन्नु नहुने कुरो वेद व्यासजीले किन लेखेर राखिदिनु भयो? यो त व्यासले लेखेर दिनुभएको नि। श्रीमद् भागवते महामुनिकृते पहिले नै नहुने कुरो लेखेर किन राख्नुहुन्थ्यो? सुन्न नहुने कुरो किन लेख्नुहुन्थ्यो? त्यहाँ त के लेखिएको थियो भन्दा सम्पूर्ण भागवत त्यही 3टा श्लोकमा थियो। के थियो त 3टा श्लोकमा भन्दा त्यहाँनेरि कसको विषयको थियो भन्दा आत्मतत्त्वको विषयमा। जन्मादेश यतन्वयादि त जन्मादि यतो वा इमानि भूतानि जायन्ते येन जातानि जीवन्ति यत् प्रयन्ति सविशन्ति तद्वि जिज्ञाससो तद्ब्रह्मति ब्रह्म तत्त्वको विषयमा जन्मादेश यतः जसकोमा के हो रे त्यो ब्रह्म? कसको भागवत हो यो? किन गरेको आयोजना हो यो? कसको भागवत यो? पहिलो प्रश्न यो कसको भागवत भन्दा यतो वा इमानि भूतानि जायन्तेको भागवत येन जातानि जीवन्ति जन्मासे यत त्यसको भागवत अरे। यतो वा इमानि भूतानि जायन्ति जसमा सम्पूर्ण प्राणीहरू उत्पत्ति हुन्छन्, जायन्ती साक्षित्वमा, येन जातानि जीवन्ती जसको साक्षित्वमा जीवित रहन्छन्, यो त प्रयन्तवि संविशन्ति जसमा गएर आखिरी एकाकार बन्दछन् मोक्ष अवस्थामा। त आखिरी तिनैको भाग त्यसैको भागवत हो, अरू कसैको भागवत होइन यो। त्यसको परिचय थियो पहिलो श्लोकमा। अन्वयात इतरत चार्थे, अन्वय र व्यतिरेकको विधिबाट। यत जन्मात यत अन्वयात इतरत, अन्वय र अनन्वय, अन्वय पछाडि इतर, इतर भनेको अर्को पछि भन्नाले जगतको कारण। किन भन्दा कसरी जगतको कारण भन्ने विषयमा भयो। जो नभई जगत हुँदैन अन्वय भयो। जो जगतमा जो छैन व्यतिरेक जगतमा छैन, जगत ऊ नभई जगत छैन, जगतमा त्यो छैन। स्वर्ण नभई गहना छैन, स्वर्णलाई गहनाको आवश्यक पर्दैन। गहनाले स्वर्ण नभई कल्पनै गर्न सकिँदैन। स्वर्णको आभूषणलाई पहिला गहना बनाउन स्वर्णको चाहिँ जुन स्वर्णका गहना बनाउन स्वर्ण नभई सकिँदैन। अनि स्वर्णको अस्तित्वलाई गहनालाई खोज्दैन। त्यसैले आभूषणवत र त्यहाँ व्यतिरेकमा आभूषणवत भन्नुभयो भएको छ व्याख्याकारले, अनि स्वर्णवत भन्नुभएको छ अन्वयलाई। स्वर्णवत भन्नाले स्वर्णले स्वर्ण हुनको लागि गहनाको अपेक्षा राख्दैन। गहना नभए पनि स्वर्ण छ, तर गहनाले बिना स्वर्णको कल्पना गर्न सक्दैन। म नभई यो शरीर उत्पन्न भएको थिएन। म नभइकन यो शरीर यहाँ आएको होइन। म नभइकन यो शरीर बाँचिराखेको छैन। म नभइकन हाँस्ने मान्छे हाँस्दैन, यो शरीर हाँस्दैन। म नभइकन निद्रामा
जाने मान्छे निद्रामा जाँदैन, म नभइकन जागृतमा आउँदैन। मेरो निद्रा छैन, मेरो जागृत छैन, मेरो स्वप्न छैन, म हाँसेको छैन, म रोएको छैन, म साक्षी छु। अन्यत इतरत त्यो परमात्मा नभई जगत छैन, त्यो परमात्मामा जगत छैन। त्यो तेस्रो 9 अध्यायमा भन्नुहुन्छ श्रीकृष्ण गीतामा, म यो जगतमा छैन, जगत पनि ममा छैन, तर मलाई जगतको आवश्यकता छैन, तर जगतलाई मेरो आवश्यकता छ। मनोवै कल्पना गर्न सक्छ। स्वर्णलाई चाहिँ गहनालाई स्वर्णको आवश्यकता छ, हाँस्नलाई चाहिँ चेतनको आवश्यकता छ, लास भएपछि हाँस्दैन नि। अनि जागृत बिउजेर भोजन गर्न आत्माको आवश्यकता छ, आत्मा नभएपछि भोजन गर्दैन। कुनै पनि शब्द स्पर्श शब्द गन्ध यता शब्द भन्नाले त्यसै बताउनु पनि माने कठोपनिषदमा शब्द स्पर्श रूप रस गन्ध मैथुन आदिको आनन्द जो आत्माको साक्षित्वमा हुने गर्छ, म नभई कुनै कुरा पनि हुँदैन। त्यसरी भन्नुभयो यमराजले, त्यो आत्मा नभई केही पनि हुँदैन। अनि जन्मास यता अन्वयात इतरत चार्थे सुविज्ञ स्वराट, जो सारा आफैमा चाहिँ गर्दछ अरे, अरू कसैको सहयोग लिँदैन, कसैको सहयोग आवश्यक छैन। ऊ स्वराट हो, स्वराट सम्राट। राट राट भन्ने त थाहा छ नि, सम्राट सम्पूर्ण राजाको राजा, सम्राट सबै राजाको राजा, स्वराट आफ्नो राजा। म बाहेक कोही छैन, मेरो राजा म आफै, मेरो मालिक म आफै, मलाई कसैले सजाय दिन सक्दैन, म सबैको मालिक, मेरो मालिक म आफै। त्यो पद छ नि त्यहाँनिर स्वराट। स्वराट जन्मा एकदम नयाँ स्वराट, त्यो को रे भन्दा यो भागवत त्यसको रे, स्वराटको। जो जन्मको कारण थियो, जो जागृतताको कारण थियो, माने शरीर जीवितताको कारण थियो, जो मोक्षको कारण थियो, जो चाहिँ अन्वय र व्यतिरेकको विधिबाट जगतको कारण थियो र कारणदेखि भिन्न थियो, निष्कारण आयो, अद्भुत कारण आयो, अद्भुत कारण थियो, जसमा जगत देखिएको थियो, जो जगतमा थिएन, जगतदेखि भिन्न थियो। त्यसै तद एजति तद नयति तत्तुरे तदन्ति के भनिएको नि उपनिषदमा। तद एजति उसले शरीरलाई धारणा गर्दछ, तद नयति ऊ यो शरीरलाई छुँदै छुँदैन। उसले यो शरीर धारणा गर्दछ कसरी भन्दा नछोइकन, उसले छोएको छैन, साक्षित्वमा धारणा गरिरहेको छ, त्यसलाई भन्छ अध्यारोप। ऊ नभए त हुँदैन, उसले गरेको छैन। तद नयति तद एजति तदुरे भन्नाले तटस्थ छ, दूर छ, टाढा छ, छेउमै परेको छैन विषयको। तदन्ति के, तर उसैले जागृत गराइरहेको छ। तदन्तरस्य सर्वस्य, त्यो भित्रपट्टि त्यही मात्रै छ र त्यो बाहिर पनि त्यो छ। तत्त्व सर्वस्य बाह्य, त भित्र चाहिँ छ, बाहिर चाहिँ अर्को छ भन्दा होइन, बाहिरको पनि त्यो मात्रै हो। सूर्य पनि त्यो मात्रै हो, चन्द्र पनि त्यो मात्रै हो, तारा पनि त्यो मात्रै हो, सागर पनि त्यो मात्रै हो, पृथ्वी पनि त्यो मात्रै हो। यी अरू चाहिँ भ्रमद्वारा देखिएका हुन् वस्तु, त्यो मात्रै हो। त्यसैले तद्दुरे तदन्तिके तदन्तरस्य सर्वस्य, त्यो भित्र छ अनि बाहिर चाहिँ अर्को छ भन्दा बाहिरको पनि त्यही हो। यो शरीर पनि त्यही हो, त्यसले मात्रै चलाएको हो। त्यो नभएपछि लासको कसले शरीर भन्छ? लासले कसले शरीर भन्ने गरिरहेछ? त्यो त मृत भइगयो नि, लास भइगयो नि, सब भइगयो नि। त्यसैले अन्वयात इतरत चाहते सुविज्ञ स्वराट तेनै ब्रह्म हृदय आदि कवय। यो ब्रह्म हृदय, यो उपनिषद, यो वेदान्त आदि कवय तेने ती परब्रह्म परमात्माले अक्षरको लागि सृजना गर्नुभयो, दिनुभयो त्यो ज्ञान। आदि कवय मोहन्त्यत सूरय, अनि ठुला ठुला बुद्धिमानहरू मोहित बन्ने गर्दछन्, ज्ञानी हो भई भन्ने अभिमानले गर्दा।